हेलो स्टुडेन्ट्स, तपाईहरु सबैलाई नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुले मलाई मेलमा पठाउनु भएका क्वेरीजहरुलाई सल्भ गर्ने छु है। र यो पनि मैले दुईटा पार्टमा डिभाइड गरेको छु, डे 1 र डे 2 भनेर। डे 1 मा चाहिँ म एमसीक्यूज मात्रै सल्भ गर्ने छु प्राय है। त्यसपछि डे 2 मा चाहिँ अलिअलि एमसीक्यूज प्लस लङ आन्सर क्वेशन्स अथवा 5 मार्क्सको क्वेशन्स, 8 मार्क्सको क्वेशन्स सबै गर्ने छु। अलि लेन्दी हुने भयो एउटै भिडियो, त्यही भएर मैले दुईटा भिडियोमा डिभाइड गरेको हो है। सो यहाँ मेकानिक्स पनि छ, मोडर्न फिजिक्स पनि छ, इलेक्ट्रोस्ट्याटिक्स पनि छ, सबै मिक्स छ। त आजको भिडियोमा सबै नपर्न सक्छ, तर जे होस् हाम्रो भिडियो चाहिँ जुन यो तपाईले पठाउनु भएको कन्सर्नहरु छ, क्वेरीजहरु छ, त्यसमा सबै पर्छ। त्यसलाई म सल्भ गर्दै जानेछु है। क्वेशन नम्बर 1 हेर्नुस् अब। Two identical balls are dropped from top building, one a few seconds after the other. A resistance is not negligible. As the balls fall, the distance between the ball will decrease, increase, then remain constant. है यो आइडेन्टिकल बल्स छ, तपाईले यहाँ फिगर देखिरहनु भएको छ होला। ए र बी यो दुईटै आइडेन्टिकल हो। आइडेन्टिकल भन्नाले यसको सिमिलर शेप, साइज, मास सबै एउटै छ है। ओके, र यसलाई एउटा टप अफ द बिल्डिङ देखि फालिएको छ तलपट्टि। एउटालाई छिटो फालिएको छ र अर्कोलाई अलि ढिलो फालिएको छ। ढिलो भन्नाले केही फ्यु सेकेन्ड्स पछाडी फालिएको छ। सपोज ए लाई छिटो फालियो, बी लाई एकछिन पछाडी फालियो। सुरुमा त के हुन्छ हेर्नुस् है त। ए अलि छिटो तल आउने भयो, यसले अलि बढी डिस्टेन्स कभर गर्ने भयो बीले भन्दा, किन बीलाई नै ढिलो फालिएको छ। तर सर्टेन टाइम पछाडी, केही समय पछाडी के हुन्छ भने नि, त्यो फ्रिक्सनले गर्दाखेरि, जुन फ्रिक्सनले त के गर्छ, फ्रिक्सन भनेको अपोजिङ फोर्स हो। अपोजिङ कुन मानेमा भन्दाखेरि, जस्तो यो ए भन्ने बडीको एक्जाम्पल लिउँ, तलतिर आइरहेछ बडी भने यसको माथिपट्टिको डिरेक्सनमा के लागिरहेको हुन्छ, फ्रिक्सन लागिरहेको हुन्छ है। यो फ्लुइडमा अथवा यो एयरमा जुन मोसन छ यो ए बडीको, त्यसलाई रेसिस्ट गरिरहेछ, अपोज गरिरहेछ। कुन फोर्सले? एयर रेसिस्टेन्सले। त्यसलाई हामी फ्रिक्सनल फोर्स अफ एयर पनि भन्छौँ। जसका कारणले गर्दाखेरि के हुन्छ भने नि, बडीको भेलोसिटीमा चेन्ज आउँछ। बडीको भेलोसिटीमा चेन्ज आउँछ भन्नुको मतलब कसरी बुझ्नुस् भन्दा, अगाडि जुन भेलोसिटी थियो त्यो रहँदैन। अब उसले कन्स्टेन्ट भेलोसिटी पाउँछ। त्यो कन्स्टेन्ट भेलोसिटीलाई हामी टर्मिनल भेलोसिटी भन्छौँ। कन्स्टेन्ट भेलोसिटी भने कस्तो भेलोसिटी? टाइमसँगै चेन्ज नहुने भेलोसिटी। हामीले भेलोसिटी टाइम ग्राफमा पनि हेऱ्यौँ, त्यसको ग्राफ कस्तो देखिँदो रहेछ। टाइम बढ्दै जाँदाखेरि पनि भेलोसिटी एउटै छ। त्यो नै हो के हो? टर्मिनल भेलोसिटी हो यो केसमा हाम्रो। ठिक छ। अब पहिला त ए बी भन्दा छिटो गइरहेको थियो, एलाई अगाडि फालिएको थियो। केही समय पछाडि एले पनि के पायो? टर्मिनल भेलोसिटी पायो। बीले पनि के पायो? टर्मिनल भेलोसिटी पायो। दुईटैको भेलोसिटी के भयो? कन्स्टेन्ट भयो। एक्जाम्पलको लागि, सपोज यो ए 20 मिटर पर सेकेन्डको स्पिडले कन्स्टेन्टली मुभ गर्न थाल्यो, र सपोज यो बी पनि त्यति नै भेलोसिटीले मुभ गर्न थाल्यो कन्स्टेन्टली। केही समय पछाडि 20 मिटर पर सेकेन्डकै स्पिडले मुभ गर्न थाल्यो। अब यिनीहरू दुईटा बीचको त हाइट के डिस्टेन्स त छ, सेपरेसन त छ, किनभने एलाई अलि छिटो फालिएको छ बी भन्दा। सपोज ए अलि तल आइपुगेको छ अरे होइन, र बी चाहिँ यहाँ छ अरे भने, अब हेर्नुहोस् त, यो ए को भेलोसिटी पनि कन्स्टेन्ट छ, बी को भेलोसिटी पनि कन्स्टेन्ट छ भनेपछि यो दुईटा बीचको जुन डिस्टेन्स हुन्छ नि, त्यो जतिखेरै पनि फिक्स रहने भयो। यदि ए छिटो हिँडिदिएको भए, बी भन्दा धेरै छिटो हिँडिदिएको भए के हुन्थ्यो? जहिले पनि दुईटा बीचको डिस्टेन्स बढिरहेको हुन्थ्यो। तर ए र बी एउटै भेलोसिटीले हिँडिरहेछ भने यिनीहरू दुईटा बीचको डिस्टेन्स त अगाडि जति थियो पछि पनि त्यति नै भयो। बाटोमा दुईटा गाडी चलिरहेछ, एउटा 20 किलोमिटर पर आवरको स्पिडले, अर्को 60 किलोमिटर पर आवरको स्पिडले। त्यो दुईटै जतिखेरै 20 र 60 किलोमिटर पर आवरको स्पिडले कुदिराख्यो भने उनीहरू दुईटा बीचको डिस्टेन्स त जतिखेरै के रहन्छ? फिक्स रहन्छ होइन। तर भेरिङ छ भेलोसिटी, घरि 60, घरि 80, घरि 40, घरि 30 है। त्यसरी भ्यारी छ भने के हुन्छ त? डिस्टेन्स पनि भ्यारी हुन्छ है। त्यसरी बुझ्नु पर्छ तपाईहरुले। भनेपछि हाम्रो यो 1 को सी रहेछ आन्सर। अब जाउँ 2 नम्बरमा। Particle has velocity v at an angle theta to the horizontal. The components of the particle's velocity are v upwards in the vertical direction and vh to the right in the horizontal direction as shown. What are the expressions for the magnitude of v and for the angle theta? Okay, यसको लागि के गर्छौं हामी? हामीलाई कुनै दुईटा भेलोसिटी भेक्टर दिएको छ भने हामी के गर्छौं? त्यसको रिजल्टेन्ट निकाल्नका लागि ती दुईटा भेलोसिटी भेक्टरको टेल भनेको यो जुन हाम्रो छुट्याउने कसरी टेल
यो भेक्टरको यसलाई हेड भनिन्छ, यसलाई के भनिन्छ टेल भनिन्छ है। यो कुनै दुईटा भेक्टरको चाहिँ तपाईले टेललाई लगेर जोडिदिनु भयो र के मान्नुभयो के कन्सिडर गर्नुभयो भन्दाखेरि ती दुईटा भेक्टरहरूलाई चाहिँ प्यारालेलोग्रामको दुईटा साइडले कम्प्लिटली रिप्रेजेन्ट गर्यो म्याग्निट्युडमा पनि डिरेक्सनमा पनि भने अब त्यो दुईटाको मिटिङ पोइन्ट एन्ड पोइन्टबाट टेलबाट कुदेको डायगोनलले के दिन्छ रिजल्टेन्ट दिन्छ भन्ने हामीले पढेका छौँ। भनेपछि हामी यहाँबाट रिजल्टेन्ट भेक्टर निकाल्नका लागि यो भी भनेको त रिजल्टेन्ट भेक्टर त सोधेको नि होइन, यो रिजल्टेन्ट भेक्टर निकाल्नका लागि एउटा कम्प्लिट प्यारालेलोग्राम बनाऊ। ल यो प्यारालेलोग्राम बन्यो। अब यति प्यारालेलोग्राम बनिसके पछाडि हाम्रो यो भी भनेको रिजल्टेन्टको फर्मुला के थाहा छ हामीलाई, भी इज इक्वल्स टु आरको फर्मुला के हो, आर इक्वल्स टु अन्डर रुट अफ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा हो। त्यस्तै यहाँ पनि के हुने भयो भिभी स्क्वायर प्लस VH स्क्वायर प्लस 2VV VH र ती दुईटा बीचको एंगल सपोज यसलाई फाइ भनौँ अनि के लेखौँ हामी यसमा cos फाइ। अब त्यहाँबाट हेर्नुस् त फाइको भ्यालु कति छ 90 डिग्री छ किनभने VB र VH के छ एउटा हरिजोन्टल डिरेक्सनमा र अर्को भर्टिकल डिरेक्सनमा लागेको भेलोसिटी हो। त्यो दुईटा बीचको एंगल कति हुने भयो 90 डिग्री हुने भयो। cos 90 भनेको 0 हो। त्यही भएर हाम्रो आन्सर कति आयो अन्डर रुट अफ VV स्क्वायर प्लस VH स्क्वायर। यो त आयो हाम्रो रिजल्टेन्ट म्याग्निट्युड आयो V आयो। अब हामी एंगल कसरी निकाल्ने, एंगल निकाल्नलाई सजिलो छ है। यो थीटा हो हाम्रो, यो के हो हामी यो यदि यो 90 डिग्री हो भने यो परपेन्डिकुलर हो, यो के हो बेस हो। सो tan थीटा भनेको हामीलाई के थाहा छ परपेन्डिकुलर बाइ बेस भन्ने थाहा छ। हेर्नुस् त यो र यो अपोजिट साइड्स अफ द प्यारालेलोग्राम हो भनेपछि दुईटा बराबर हुन्छ। सो VV हुने भयो म्याग्निट्युड मात्र लेख्दैछु म र B भनेको तल VH हुने भयो। सो यहाँबाट थीटा कति आउने भयो यति नै होइन त tan इन्भर्स VB बाइ VH। सो हाम्रो करेक्ट आन्सर कुन रहेछ B रहेछ। ओके सो अर्को क्वेसनमा जाउँ। यो त हामीले धेरै पटक गरिसकेको है, कति गरेको यसले भन्ने पनि लागिसक्यो होला। भेलोसिटी टाइम ग्राफमा पनि हामीले यही पढाएको थियौँ। A car travels along a straight horizontal road. The graph shows the variation of the velocity of the car with time t for 6 seconds of its journey. The brakes of the car are applied from t equals to 1 to 2 equals to 4 seconds. How far does the car travel while the brakes are applied? Okay, यहाँ देखिरहनु भएको छ तपाईहरुले x एक्सिस मा टाइम र y एक्सिस मा भेलोसिटी, कति टाइममा कति भेलोसिटी थियो त्यो हेर्न खोजेको त हो नि हामीले है। यसलाई हामीले के भन्छौं भेलोसिटी टाइम ग्राफ भन्छौं। 1 सेकेन्ड देखि 4 सेकेन्डमा हेर्नुभयो भने चाहिँ नि त्यहाँ भेलोसिटी टाइम ग्राफमा एउटा यस्तो खालको घटेको टाइपको के आयो लाइन आयो। यसलाई हामी डिएक्सेलरेसन पनि भन्छौं। यो कतिखेर भएको रहेछ भन्दा जतिखेर ब्रेक लगाइयो। ब्रेक लगाउनु भनेको के हो त भेलोसिटी डिक्रिज गर्नु हो। भेलोसिटी डिक्रिज गर्नु भनेको के हो त एक्सेलरेसनको अपोजिट हो। त्यसलाई हामी रिटार्डेसन अथवा डिएक्सेलरेसन जे भने नि भन्छौं। हाम्रो आफ्नो चोइस हो। अब यो बीचमा चाहिँ नि यो ब्रेक लगाइसके पछाडी पनि कारले कति डिस्टेन्स हिँडेछ त्यो हामीलाई पत्ता लगाउनु छ। हामीले डिस्टेन्स हिँड्यो कति भनेर थाहा पाउनको लागि त के गर्ने अरे एकदमै सहज तरिका छ हामीसँग। हामीले चाहिँ एरिया फाइन्ड आउट गर्ने त्यो बीचको टाइमको। सो 1 देखि 4 सम्मको हेरौँ। यो हेर्दाखेरि कस्तो सेप देखियो ट्रापेजियमको सेप देखियो हैन। यतापट्टिको हामी यो दुईटाको बीचको डिस्टेन्सलाई h भन्छौं र यदि फर्मुला लाउने हो भने ट्रापेजियमको हामीलाई फर्मुला थाहा छ नि हैन 1/2 HA + B। यतापट्टिकोलाई a भन्छौं र यतापट्टिकोलाई b भन्छौं। सो एरिया कसरी निकाल्छौं त निकाली हेरौँ। एरिया इक्वल्स टु 1/2 * HA + B हो। 1/2 * h भनेको कति छ हाम्रो 4 देखि 1 1 देखि 4 भने पछाडी 3 भयो। अनि हामीलाई a + b चाहिएको छ। a भनेको हामीले के मान्यो यतापट्टिको जुन मैले लेखेकै छु त्यो कति देखेको छ भेलोसिटी तिर हेर्नुस् त 21 22 देखिया छ। ओके किनभने हरेक एउटा स्क्वायर बक्सले 1 1 काउन्ट गरेको छ। त्यहाँ हेर्नुस् है त मजाले 22 प्लस b कति देखेको छ हेर्नुस् त b देखिएको छ काउन्ट गरौँ 8। तपाईलाई यो क्वेशन चाहिँ हाल्दै हुन्थ्यो जस्तो लागेको छ भने नि मलाई कमेन्ट सेक्सनमा लेख्नु होला है।
म केही प्रबन्ध मिलाएर तपाईँलाई क्वेसन प्रोभाइड गर्छु। 32 15 जा भयो, 15 3 जा 45 मिटर। सो हाम्रो आन्सर के रहेछ? 45 मिटर, बी। सो 4 नम्बरमा हेरौँ। अ स्टोन इज थ्रोन हरिजोन्टली फ्रम द टप अफ अ क्लिफ, पहाड जस्तो ठाउँबाट, एन्ड फल्स इन्टु द सी सम टाइम लेटर। एयर रेसिस्टेन्स इज नेग्लिजिबल। विच ग्राफ सोज how the vertical component of velocity of this stone varies with horizontal component vh of velocity as it moves through the air. Okay, यसरी बनाइ हेरौँ त। त्यो केसलाई म बनाइ हेर्छु ल। त्यो टप अफ द क्लिफबाट फालिएको छ, त्यसको मोसन यस्तो खालको हुन्छ। फाल्दाखेरि कसरी फालिएको छ? हरिजेन्टली फालिएको छ भने चाहिँ हरिजेन्टलतिर भेलोसिटी दिएको रहेछ। हरिजेन्टलतिर भेलोसिटी नदिएको भए त तल सर र भर्टिकली पुगिहाल्थ्यो नि, होइन? यस्तो खालको भेलोसिटी दिएको छ। यसलाई के भनौँ भन्दाखेरि हरिजेन्टल भेलोसिटीलाई यु। यसमा भर्टिकल भेलोसिटी दिएको छ त। भर्टिकल भेलोसिटी भनेको माथितिर फाल्ने भेलोसिटी लगाएर दिएको छैन नि। सो भर्टिकल भेलोसिटी इनिसियली युवाई 0 छ र हरिजेन्टल भेलोसिटी भनेको युएक्स इज इक्वल्स टु यु भनेर मानियो। तर यसमा के भनेको रहेछ? युएक्सलाई त भिएच भनेर छ है, ल भिएच हरिजेन्टल भेलोसिटी। अब यो के हुन्छ हेर्नु है त। जस्तो जब तपाईँले हरिजेन्टली एकचोटि फाल्नुभयो नि, तब त्यो बडीमा के लाग्न थाल्यो? कुन फोर्स लाग्न थाल्यो? हाम्रो मिसकन्सेप्सन के हुन्छ भने तपाईँले फाले पछाडि तपाईँकै फोर्स लाग्यो, त्यो जबसम्म बडी मुभ गरिरहेको हुन्छ तपाईँकै फोर्स लागिरहेको हुन्छ भन्ने मिसकन्सेप्सन हुन्छ है। हामीकै फोर्स लागिरहेको त्यस्तो हुँदैन। जब हामीले फालिसक्यौँ तब हाम्रो फोर्स सकिसक्यो, हामीले उसलाई भेलोसिटी दियौँ, हाम्रो फोर्स सक्यो। अब उसमा अन्ली फोर्स लागेको छ, फोर्स ड्यु टु द ग्राभिटी। यदि एयर रेसिस्टेन्स भइदिएको भए एयर रेसिस्टेन्सले गर्दा पनि फोर्स लाग्थ्यो, तर एयर रेसिस्टेन्सलाई नेग्लिजिबल मानिएको छ, क्वेसनले भनेको छ। उसमा ग्राभिटीको फोर्स लाग्यो। अब ग्राभिटीको फोर्स कसरी लाग्छ? भर्टिकली लाग्छ कि हरिजेन्टली लाग्छ? पक्कै पनि भर्टिकली लाग्छ, इजन्ट इट? फोर्स अफ ग्राभिटी भर्टिकली लाग्छ। सो भर्टिकली फोर्स लाग्छ भने एक्सेलरेसन ड्यु टु ग्राभिटी कतातिर हुन्छ? भर्टिकली हुन्छ। एक्सेलरेसन जतातिर छ त्यहाँ भेलोसिटी कन्स्टेन्ट हुन्छ? हुँदैन, किनभने एक्सेलरेसन इज द चेन्ज इन भेलोसिटी। भेलोसिटी चेन्ज भएको छ भने एक्सेलरेसन छ, एक्सेलरेसन छ भने भेलोसिटी चेन्ज छ। एक्स डिरेक्सनमा कुनै एक्सेलरेसन छ? अफकोर्स छैन, किनभने एक्स डिरेक्सनमा कुनै पनि भेलोसिटी लागेको छैन। अन्ली फोर्स जुन बडीमा लागेको छ के हो? फोर्स ड्यु टु ग्राभिटी है। सो एक्सेलरेसन कतातिर मात्रै छ? वाइतिर मात्रै छ। र कति छ? एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग बराबर छ, र एक्सतिर एक्सेलरेसन छैन। देयर इज नो एक्सेलरेसन इन एक्स डिरेक्सन। इफ देयर इज नो एक्सेलरेसन इन एक्स डिरेक्सन, then as acceleration is the change in velocity, velocity is not changed in x direction. पहिला जति थियो पछि पनि त्यति नै भयो। किन? किनभने एक्सेलरेसनको चेन्ज छैन। एक्सेलरेसनको चेन्ज नहुँदैमा भेलोसिटी कन्स्टेन्ट हुन्छ त? यस, किनभने एक्सेलरेसन भनेको के हो? चेन्ज इन भेलोसिटी हो। हरिजेन्टल भेलोसिटी कन्स्टेन्ट छ। यो सबैमा हेरौँ त हरिजेन्टल भेलोसिटी कुनमा कन्स्टेन्ट छ? एमा कन्स्टेन्ट छ? छैन। एमा त हेर्नुहोस् त हरिजेन्टल भेलोसिटी बढिरहेछ नि, बीमा बढिरहेछ, सीमा बढिरहेछ, डीमा फिक्स है, र भर्टिकल भेलोसिटी टाइमसँगै बढिरहेछ। त्यो भन्नु पनि अवश्य पर्थ्यो। किन भन्नुहोस् त? भर्टिकल भेलोसिटीको फर्मुला के हुन जान्छ? युवाई प्लस जिटी। इनिसियल भर्टिकल भेलोसिटी के हुन्छ? 0, किन भर्टिकली बडीलाई चाहिँ भेलोसिटी दिएको छैन। भनेपछि भी इज इक्वल्स टु कति हुन्छ? जिटी। टाइमसँगै भिभी बढ्दै जाँदो रहेछ, त्यही भएर बढेको हो त्यसरी, त्यहाँ देखियो पनि त्यो। सो हाम्रो आन्सर के रहेछ? 4 को डी। अब अर्को क्वेसनमा जाउँ। अ कपल इज अप्लाइड टु अ ट्याप एज सोन, व्हाट इज द टर्क अफ द कपल? धारा थाहा छ तपाईँहरूलाई है, धारा चलाइरहनुहुन्छ। त्यो धारा घुमाउँदाखेरि नि के गर्नुहुन्छ भन्नुहोस् त? दुईतिर तपाईँ अपोजिट डिरेक्सनमा प्यारालल फोर्सेसहरू लगाउनुहुन्छ नि है। एउटाले एकतिर फोर्स लगाउनुहुन्छ, एउटा औँलाले, अर्को औँलाले अर्कोतिर फोर्स लगाउनुहुन्छ, ठिक छ? त्यही देखेको छ यहाँ। एउटा साइडमा डिरेक्सन अफ फोर्स यतातिर छ र अर्को साइडमा डिरेक्सन अफ फोर्स यतातिर छ, ओके? र यसले गर्दाखेरि कपल फर्म हुन्छ है, जसले गर्दाखेरि टर्क फर्म हुन्छ। टर्क भनेको के हो त? टेन्डेन्सी अफ अ फोर्स टु टर्न अर ट्विस्ट। फोर्सको टेन्डेन्सी जसले गर्दाखेरि चाहिँ के हुन्छ? कुनै पनि अब्जेक्ट टर्न हुन्छ अथवा ट्विस्ट हुन्छ, त्यसलाई हामी टर्क भन्छौँ। र टर्कको फर्मुला के हो?
टर्क इज इक्वल्स टु आर पर्पेन्डिकुलर टाइम्स एफ. ओके, यो आर पर्पेन्डिकुलर भने के हो त भन्दाखेरि पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन द फोर्सेस द्याट इज फर्मिङ द कपल. यहाँ दुईटा फोर्सेसहरू के छन् जसले कपल फर्म गरिरहेछ, एफ र एफ इक्वल फोर्स छ. तिनीहरू दुईटा बिचको पर्पेन्डिकुलर डिस्टेन्स कति छ, 2d छ, d प्लस t 2d. यो पुरै डिस्टेन्स कति छ, 2d. सो के हुने भयो हाम्रो यहाँ 2df हुने भयो. त्यो भने के हो त 2fd हो. त्यसो हाम्रो आन्सर कुन हुने भयो 5 को C. 6 नम्बरमा हेर्नुहोस्, 3 parallel forces act on an object. As a result of these forces, the object is in equilibrium. What must we correct for these forces? Equilibrium भने के बुझ्नु भएको छ तपाईहरुले? Equilibrium हुनका लागि दुईटा केस हुनुपर्छ. एउटा net force acting on a body is 0 and net torque acting on a body is 0. Okay, net force acting on a body 0 भनेको के हुन सक्यो, कि त बडी रेस्ट पनि हुन सक्यो, कि त उसँग एक्सेलरेसन हुनु भएन. द्याट मिन्स कन्स्टेन्ट भेलोसिटीले मुभ गर्नु पर्यो. कुनै बडी कन्स्टेन्ट भेलोसिटीले मुभ भइरहेछ भने त्यसमा नेट फोर्स कति लागिरहेको हुन्छ, 0 लागिरहेको हुन्छ. ओके, ल एउटा बडी बनाइदिन्छु म. त्यो बडीमा म फोर्सेसहरू लगाइ हेर्छु अनि के चाहिँ हुँदो रहेछ ल त्यो बुझौँ ल. क्वेसनले भनेअनुसारले लाउँ त है. दे अल एक्ट अलोङ द सेम लाइन. सबै प्यारालल फोर्सेसहरू एउटै लाइनमा लगाइदिउँ. सो वाट डु यु थिङ्क विल ह्यापन? एउटै डिरेक्सनमा फोर्स लगाएँ भने मैले सबै प्यारालल फोर्सेसहरूलाई यसो गर्दाखेरि हेर्नु त, दे अल एक्ट अलोङ द सेम लाइन. मैले एउटै लाइनमा लगाइदिएँ. सपोज एउटाको म्याग्निट्युड सपोज 5 न्युटन रहेछ अरे. जति होस् न, सेम म्याग्निट्युडको होस् अथवा डिफ्रेन्ट म्याग्निट्युडको होस्, के हुन्छ नेट फोर्स कतातिर लागिरहेको हुन्छ, इन दिस डिरेक्सन. किन तिनटै फोर्स एकै डिरेक्सनमा लागिरहेछ, उसको नेट फोर्स कतातिर लागिरहेको हुन्छ, त्यही डिरेक्सनमा लागिरहेको हुन्छ जुन डिरेक्सनमा फोर्सेसहरू लागिरहेछ. भनेपछि बडी इक्विलिब्रियममा भयो त भएन, नेट फोर्स त्यतातिर लागिरहेछ. सो बडी विल मुभ इन द्याट डिरेक्सन. सो द्याट इज नट द केस अफ इक्विलिब्रियम. अर्को केस के हेरौँ? अर्को केस भनेको छ दे अल ह्याभ द सेम म्याग्निट्युड. एउटै म्याग्निट्युड भएर हुन्छ. सपोज इक्जाम्पलको लागि नि मैले यसो गर्न सकेँ नि. ल मैले एउटा फोर्सलाई मात्र एकतिर राखेँ, दुईटा फोर्सलाई अर्कोतिर लगेँ. एकै डिरेक्सनमा राख्दाखेरि त सेम म्याग्निट्युड भएर काम हुँदैन भन्ने कुरा हामीले बुझिसक्यौँ नि होइन. दुईटा डिरेक्सनमा राख्दाखेरि केही हुन्छ कि त म्याग्निट्युड डिफ्रेन्स भएपछि त्यो विचार गरौँ. सपोज दे अल ह्याभ द सेम म्याग्निट्युड. ओके, यसको म्याग्निट्युड 5n, यसको म्याग्निट्युड 5n, यसको म्याग्निट्युड 5n. तर हामीले त फोर्स हो, फोर्स भएपछि डिरेक्सनको पनि कुरा गर्नु पर्यो. भनेपछि यो डिरेक्सनलाई मैले पोजिटिभ डिरेक्सन भन्यो भने यो डिरेक्सनलाई है यतापट्टिकोलाई के भन्नु पर्यो, मैले नेगेटिभ भन्नु पर्यो. भनेपछि राइटतिर कति फोर्स लागिरहेछ 5 न्युटन, लेफ्टतिर कति फोर्स लागिरहेछ -10 न्युटन. एज अ होल फोर्स कति लागिरहेछ, नेट फोर्स त्यो दुईटाको समले दिन्छ. यो दुईटाको सम भनेको 5 न्युटन प्लस -10 न्युटन, त्यो भनेको कति हुने भयो -5 न्युटन. भनेपछि एज अ होल बडीलाई यतातिर पुस गरिरहेछ कति फोर्सले, 5 न्युटन म्याग्निट्युडको फोर्सले. किनभने -5 न्युटन छ, अफकोर्स यो डिरेक्सनमा लागिरहेछ त्यो फोर्स. भनेपछि बडी अझै पनि इक्विलिब्रियममा भयो त भएन. सो बी इज नट अल्सो आवर केस. होइन भने मेटाइदिउँ. ओके, सो डिफ्रेन्ट सिनेरियोले हेर्नुहोस्, तपाईँको करेक्ट बेस्ट अप्सन कुन आउँछ, दे डु नट अल ह्याभ द सेम म्याग्निट्युड. सेम म्याग्निट्युड भएन भने चाहिँ पोसिबल छ है. फेरि कसरी पोसिबल छ भने नि यसो गरौँ न. ल मैले यतातिर फोर्स लगाएँ, र यतातिर पनि मैले फोर्स लगाएँ, र यतातिर पनि मैले फोर्स लगाएँ. ल सेम म्याग्निट्युडको नलगाउँ है त. के गरौँ भने नि यतापट्टि म 10 न्युटन लगाउँछु, यतापट्टि चाहिँ यो 5 न्युटन र यो पनि 5 न्युटन लगाउँछु. भनेको यो -5 यो -5 लेख्नु. यतापट्टिबाट नेट कति आयो -10 न्युटन, यतापट्टि नेट कति छ 10 न्युटन. त्यो दुईटालाई सम गर्नुहोस् त कति आउँछ 0 न्युटन. भनेपछि नेट फोर्स बडीमा कति लागिरहेछ 0 न्युटन. सो बडी इक्विलिब्रियममा छ कि छैन, छ. नेट फोर्स उसमा कति लागिरहेछ 0 न्युटन. ओके, सो हामी यसरी चाहिँ गर्न सक्छौँ है यसलाई. सो 6 को कति हुनु भयो, डी हुने भयो. अरू कुनै केसमा पनि इक्विलिब्रियममा हुँदैन बडी. ओके, अर्को क्वेसनमा जाउँ जो इलास्टिसिटी च्याप्टरबाट छ. यहाँ फोर्स पर न्युटन होइन है, फोर्स इन न्युटन हो खासमा, यहाँ पर स्ल्यास भएछ. अ स्प्रिङ अफ ओरिजिनल लेन्थ 100 mm, ओरिजिनल लेन्थ 100 mm इज कम्प्रेस्ड बाई अ फोर्स. कम्प्रेस गरेको छ है, हामीले कम्प्रेसनको केस हेरेको छैन, प्रायः एलोङ्गेसनको मात्रै हेरिरहेको थियौँ. द ग्राफ सोज द भेरिएसन अफ कम्प्रेसिङ फोर्स एफ विथ द लेन्थ एल अफ द स्प्रिङ. कम्प्रेसन हुँदाखेरि लेन्थ घट्छ है.
What is the energy stored in the spring when the length is 70 mm? Okay. जब हामीले बडीलाई चाहिँ इलास्टिक बडीलाई कम्प्रेस गर्छौँ, कम्प्रेस गरिसके पछाडि उसमा एक खालको एनर्जी स्टोर हुने भयो। हामीले वर्क डन इन कम्प्रेसन अथवा वर्क डन इन स्ट्रेचिङ गर्दाखेरि जुन फोर्स लगाउँछ नि, जुन वर्क गर्छौँ नि, त्यो त इलास्टिक पोटेन्शियल एनर्जीको रूपमा के हुन्छ? कन्जर्भ भएर बसेको हुन्छ, स्टोर भएर बसेको हुन्छ है। कति स्टोर भएछ एनर्जी भनेर चाहिँ हामी केबाट थाहा पाउँछौँ? फेरि हामीसँग एउटा फर्मुला छ, 1/2 टाइम्स फोर्स टाइम्स एल। एल यो स्मल एल भनेको कम्प्रेसन अथवा एलोङ्गेसन है, यो एफ भनेको स्ट्रेचिङ फोर्स। अब 70 mm हुँदाखेरि कति एनर्जी स्टोर भएछ, यानि कि 70 mm पुर्याउँदासम्ममा हामीले कति वर्क डन गरेछौँ, त्यही होइन र? सो त्यो हेरौँ ल। फोर्स त के छ, 70 mm भनेपछि यहाँनिर भयो, त्यहाँनिर भयो भनेपछि फोर्स कति लागिरहेछ त्यहाँ? न्युटन, 6 न्युटन फोर्स लागिरहेछ। ओके, सो 1/2 × 6 × स्मल एल भनेको कम्प्रेसन कति भयो होइन? कम्प्रेसन कति भयो? 100 थियो, 70 मा आइपुग्यो भने चाहिँ कम्प्रेसन 30 mm को भयो। 30 mm को कम्प्रेसन भनेको के हो त? 30 बाई हामीले कति गर्नु पर्यो? 1000 गर्नु पर्यो मिटरमा लानको लागि। सो हाम्रो आन्सर कति आउँछ यहाँबाट? 0.090 जुल। सो यो भयो हाम्रो आन्सर, अप्सन ए मै रहेछ त्यो। सो अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 8, a 0.80 meter length of steel wire and a 1.4 meter length of brass wire are joined together. देखिन्छ फिगरमा है, माथिको स्टिल तलको ब्रास। The combined wires are suspended from a fixed support and a force of 40 Newton is applied as shown. The Young's modulus of steel is 30. The Young's modulus of brass is दिएको छ। Each wire has a cross-sectional area of, ठिक छ। The wires obey Hooke's law. What is the total extension? Ignore the weights of the wires. हामीले हुक्स लको बारेमा पढिसकेका छौँ, हामीलाई थाहा छ है। हुक्स ल ओबे गर्छ भने स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु द स्ट्रेन। सो हामीलाई के थाहा छ? हामीलाई यहाँबाट थाहा छ लेन्थ अफ स्टिल र लेन्थ अफ ब्रास, अनि फोर्स पनि थाहा छ हामीलाई कति लागेको छ, एरिया पनि थाहा छ, दुईटैको सेम हो। सो A1 A2 नलेखौँ न, मैले AS र AB लेखेको छु। AS र AB के छ? बराबर छ, त्यसलाई A लेखौँ। कति छ त्यो? र हामीलाई के थाहा पाउनु पर्यो? हामीले भन्दा टोटल एक्सटेन्सन थाहा पाउनु पर्यो। टोटल एक्सटेन्सन भनेको हो त स्टिलको एक्सटेन्सन प्लस ब्रासको एक्सटेन्सन, त्यो फोर्सले गर्दाखेरि। पहिला निकालौँ ब्रासको एक्सटेन्सन, तलपट्टि त्यही छ LB। एक्सटेन्सनको फर्मुला हामीलाई थाहा छ, यो त थाहा छ नि हामीलाई, Y इज इक्वल्स टु के हो? स्ट्रेस बाई स्ट्रेन हो। स्ट्रेस भनेको फोर्स पर युनिट एरिया, अनि स्ट्रेन भनेको लेन्थ पर युनिट लेन्थ, एक्सटेन्सन पर ओरिजिनल लेन्थ, FL बाई AL। यो त थाहा छ है। यो L यता गयो भने के हुन्छ? यो Y यता डिनोमिनेटरमा आउँछ। सो LB भने कति हुने भयो? FLB बाई AYB। सबैको भ्यालु हामीलाई थाहा छ। सो यति थाहा भइसकेपछि हामी के लेख्न सक्छौँ? 2.33 into 10⁻⁻⁴। त्यस्तै LA पनि निकाल्न सकिन्छ यसै गरी है। र कति निस्किन्छ त्यो? LA होइन, सरी, LS, स्टिलको एक्सटेन्सन। टोटल एक्सटेन्सन सोधेको छ, सो L लेखौँ त्यसलाई। त्यो भनेको हो स्टिलको एक्सटेन्सन प्लस ब्रासको एक्सटेन्सन। त्यो कति आउँछ? नियरली इक्वल टु 3.0 into 10⁻⁴ मिटर आउँछ। सो हाम्रो आन्सर हुन्छ B। अब अर्को क्वेसन हेरौँ, अलिक बढी इम्पोर्टेन्ट भएकोले मैले हाइलाइट गरेको है। अ पोजिटिभ चार्ज अफ 2.6 into 10⁻⁸ कुलम is in a uniform electric field of field strength 300,000, यानी कि 3 lakhs volt per meter. How much work must be done on the charge in order to move it a distance of 4 mm in the opposite direction to the direction of the field? कि हामीले गरिरहेछौँ वर्क, किनभने फिल्डको डिरेक्सनको अपोजिटमा लानु छ भने नि हामीले वर्क डन गर्नै पर्ने हुन्छ। सो फिल्डको डिरेक्सन के हुन्छ? सपोज यो माथिको पोजिटिभ चार्ज भनौँ, यतापट्टि नेगेटिभ चार्जेसहरू छन् भन्यो, फिल्डको डिरेक्सन के हुन्छ? जहिले पनि पोजिटिभदेखि नेगेटिभतिर डिरेक्टेड हुन्छ, इलेक्ट्रिक फिल्डको डिरेक्सन, इजन्ट इट? अब पोजिटिभ चार्जलाई हामी अपोजिट टु द डिरेक्सन अफ द फिल्ड लाँदैछौँ भन्नुको मतलब हामी के गर्दैछौँ? फिल्डको डिरेक्सन के थियो? तलपट्टि थियो, तर हामी अपोजिट लाँदैछौँ भने त्यसलाई कतातिर लाँदैछौँ? माथितिर लाँदैछौँ पोजिटिभ चार्जलाई। भनेपछि यो माथितिर आफै सहजै जान्छ त? जाँदैन, किनभने पोजिटिभ र पोजिटिभ बिचको रिपल्सन हुन्छ। त्यो रिपल्सनलाई ओभरकम गर्नु पर्यो, त्यही भएर हामीले बाहिरबाट वर्क लगाउनु पर्यो। र हामीले बाहिरबाट कति वर्क लगाउँछौँ?
त्यो फर्मुला के हो त्यसको लागि? वर्क डन इक्वल्स टु क्युभी। एक्सटर्नल वर्क डनको फर्मुला भी भनेको पोटेन्सियल डिफरेन्स र क्यु भनेको चार्ज। पोटेन्सियल डिफरेन्सलाई मैले भी मात्र लेखेँ, डेल भी लेख्न पनि सक्छु कुनै कुनै केसमा। अहिले आउँछ डेल भी पनि लेख्छु म एक ठाउँमा है। यहाँ चाहिँ दुईवटा पोटेन्सियल दिएको छैन, इलेक्ट्रिक फिल्ड दिएको छ, त्यही भएर मैले भी मात्र लेखेँ, केही फरक पर्दैन मलाई। र अर्को कुरा पनि थाहा छ मलाई, E इज इक्वल्स टु भी बाई डी। सो भी कति हुन्छ यहाँबाट? इडी। सो वर्क डन कति हुने भयो? क्युभी छ, क्युइडी है। सो मलाई के दिएको छ? क्यु दिएको छ 2.6 × 10⁻⁸। ई दिएको छ 3 लाख भोल्ट पर मिटर। डी पनि दिएको छ 4 mm। सबै लगेर यहाँ राखिदिन्छु म अब। सो यति गर्दाखेरि हाम्रो आन्सर कति आउँछ? 3.12 × 10⁻⁻5 जुल, जुन चाहिँ बराबर केसँग भयो? एसँग भयो। ओके, ल अब यसलाई मेटाइदिन्छु है त म। क्वेसन नम्बर 10 मा हेरौँ। इफ एन इलेक्ट्रोन इज ब्रट टुवर्ड्स अनदर इलेक्ट्रोन देन इलेक्ट्रिक पोटेन्सियल एनर्जी अफ द सिस्टम के हुन्छ? इन्क्रिज हुन्छ, डिक्रिज हुन्छ, जेरो हुन्छ, र जति थियो अगाडि त्यति नै हुन्छ। चारवटा अप्सन छ हामीसँग। हामी यसको लागि पहिला इलेक्ट्रिक पोटेन्सियल एनर्जी भनेको के हो बुझौँ होइन। त्यति बुझिसके पछाडि हामीले इलेक्ट्रिक पोटेन्सियलसँग सम्बन्धित र इलेक्ट्रिक पोटेन्सियल एनर्जीसँग सम्बन्धित सबै प्रब्लमहरू लगभग गर्न सक्छौँ है। जस्ट हामी आफ्नो चाहिँ कन्सेप्टलाई क्लियर पारौँ यसमा। इलेक्ट्रिक पोटेन्सियल एनर्जीलाई बुझ्नुभन्दा अगाडि एकचोटि ग्राभिटेसनल पोटेन्सियल एनर्जीलाई बुझौँ न, अनि एनालोजीको रूपमा यसलाई हेरौँला, अनि हामीलाई अलिक सजिलो हुन्छ, किनभने हामीले ग्राभिटेसनल पोटेन्सियल एनर्जीलाई त नजिकबाट हेरेका छौँ सधैँ। सपोज यो ग्राउन्ड हो है, र ग्राउन्डबाट हामीले कुनै एउटा अब्जेक्टलाई उचालेर यहाँ पुऱ्यायौँ, कति हाइटमा? h हाइटमा। हामीले ग्राउन्डबाट त्यो अब्जेक्टलाई उचालेर त्यो सर्टेन हाइट एचसम्म लाँदाखेरि केही वर्क त गऱ्यौँ होला। किन वर्क गर्नु पर्यो भने नि, किनभने ग्राभिटीले चाहिँ त्यो बडीलाई तलतिर फोर्स लगाइरहेको थियो होइन। यस्तो हुन्छ होइन, फोर्स अफ ग्राभिटीले तलतिर फोर्स लगाइरहेको थियो बडीलाई, किनभने अलवेज टुवर्ड्स द सेन्टर अफ द अर्थ लाग्छ फोर्स अफ ग्राभिटी। अनि हामीले चाहिँ त्यसलाई ओभरकम गर्नका लागि कतातिर फोर्स लगाउनु पर्यो? माथितिर लगाउनु पर्यो। र यो बडीलाई एक्सलरेट नगरिकन कन्स्टेन्ट भेलोसिटीमा माथि लानु छ भने तलपट्टि जति फोर्स लागेको छ डाउनवर्डतिर फोर्स अफ ग्राभिटीले, हामीले पनि माथिपट्टि त्यति नै फोर्स लगाउनु पर्यो। द्याट मिन्स अपोजिट इन डिरेक्सन फोर्स हुने भयो, तर म्याग्निट्युड चाहिँ सेम हुने भयो। र बडीको डिस्प्लेसमेन्ट पनि हामीले कतातिर गऱ्यौँ? माथि नैतिर गरौँ। बडीको डिस्प्लेसमेन्ट पनि कतातिर छ? माथितिर। अब हेर्नुहोस् है त, यो फोर्स अफ ग्राभिटीले गर्दाखेरि लागेको म एफजी लेख्छु, र यो पनि फोर्स अफ ग्राभिटीसँगै बराबर हुन्छ अरे, किनभने हामीले वर्क डन गर्नु पर्यो कति नै, हामीले फोर्स लगाउनु पर्यो कति नै, जति नै ग्राभिटीले गर्दाखेरि त्यो बडीमा फोर्स लगाएको छ, फर गिभिङ इट द कन्स्टेन्ट भेलोसिटी है, विदाउट एक्सेलरेसन। सो यहाँ के गरौँ भने नि, पोटेन्सियल एनर्जीमा इन्क्रिज भएको छ कि पोटेन्सियल एनर्जीमा डिक्रिज भएको छ त्यो बडी हाइट एचमा पुग्दाखेरि, त्यो हेरौँ त। हामीलाई यो कुरा थाहा छ है, पोटेन्सियल एनर्जी भनेको वर्क डन इन ब्रिङिङ द बडी फ्रम लोवर पोटेन्सियल टु द हायर पोटेन्सियल, त्यो कतिसँग बराबर हुन्छ? एमजी एचसँग बराबर हुन्छ। जब यो बडी ग्राउन्डमा थियो त्यतिखेर उसको पोटेन्सियल एनर्जी कति थियो? 0। जब मैले त्यसलाई सर्टेन हाइट एचमा लगेँ त्यतिखेर उसको पोटेन्सियल एनर्जी कति भयो? एमजी एच। सो पोटेन्सियल एनर्जीमा इन्क्रिज भएछ कि डिक्रिज भएछ? पोटेन्सियल एनर्जीमा इन्क्रिज भएछ। यदि मैले पोटेन्सियल एनर्जीलाई यु लेख्ने हो भने चेन्ज इन पोटेन्सियल एनर्जी इज ग्रेटर देन 0 भन्न खोजेको पोजिटिभ, किनभने चेन्ज इन पोटेन्सियल एनर्जीलाई मैले यसरी लेख्न पाएँ, फाइनल पोटेन्सियल एनर्जी माइनस इनिसियल पोटेन्सियल एनर्जी। फाइनल पोटेन्सियल एनर्जी चाहिँ इनिसियल पोटेन्सियल एनर्जी भन्दा बढी छ भने पक्कै पनि डेल्टा यु ग्रेटर देन 0 हुन्छ, किनभने ठुलोबाट सानो घट्यो, पोजिटिभ आयो। अनि यो केसमा नि ग्राभिटीले कति वर्क डन गर्यो? मैले बडीलाई माथि लाँदै गर्दाखेरि ग्राभिटीले कति वर्क डन गर्यो? हामीसँग एउटा सरल फर्मुला छ, हामीले वर्क डन बाई कन्स्टेन्ट एन्ड भेरिएबल फोर्समा पढिसकेका छौँ। भेरिएबल फोर्समा त त्यो कुरा आएन, कन्स्टेन्ट फोर्समा त्यो कुरा आयो है। वर्क डन भनेको के हो? एफडी कस थीटा। एफ भनेको फोर्स, डी भनेको डिस्प्लेसमेन्ट, एन्ड थीटा भनेको एङ्गल बिट्विन द फोर्स एन्ड द डिस्प्लेसमेन्ट। ग्राभिटीको वर्क भन्यो भने हामीले एफको ठाउँमा यहाँ जी लेख्नु पऱ्यो, एफजी लेख्नु पऱ्यो हो, र डीको ठाउँमा हामीले कति डिस्टेन्स माथि लगाएका छौँ? एच डिस्टेन्स लगाएका छौँ होइन, त्यही भएर डीको ठाउँमा मैले कति लेखेँ? एच लेखेँ। अब थीटाको ठाउँमा कति लेख्ने? हेर्नुहोस् त, फोर्स अफ ग्राभिटी कतातिर लागिरहेको छ बडीमा? तलतिर। बडीको डिस्प्लेसमेन्ट कतातिर भइरहेको छ? माथितिर। भनेपछि एउटा तलतिर एउटा माथितिर। के तलतिर? फोर्स अफ ग्राभिटी।
के माथितिर डिस्प्लेसमेन्ट अथवा एच भनौँ। यो दुईटा बिचको एङ्गल कति भयो 180 डिग्री, किनभने यो दुईटा एन्टी प्यारलल छन्। ठ्याक्कै यो दुईटा बिचको एङ्गल कति भयो 180। सो वर्क डन कति भयो यो केसमा, सो वर्क डन बाई द ग्राभिटी कति भयो माइनस FGH। FG भनेको mg हो h, सो यो भने कति भयो माइनस डेल्टा यु। हेर्नुहोस् त वर्क डन बाई द ग्राभिटी भनेको के रहेछ नेगेटिभ अफ द चेन्ज इन पोटेन्सियल एनर्जी। जो इलेक्ट्रिक फिल्डको केसमा पनि त्यही हुन्छ। त्यसमा चाहिँ के हुन्छ वर्क डन बाई द इलेक्ट्रिक फिल्ड इज इक्वल्स टु द नेगेटिभ अफ चेन्ज इन पोटेन्सियल एनर्जी। यो चाहिँ इलेक्ट्रिक फिल्डले गरेको वर्क डन। अब इलेक्ट्रिक फिल्डले कस्तो वर्क डन गर्छ त्यो बुझौँ। मैले समय धेरै लिएँ तर यो बुझाउनै पर्ने कुरा थियो है। ओके, सो पहिला हामी इलेक्ट्रिक पोटेन्शियल एनर्जीको फर्मुला लेखौँ है। डेल्टा यु इज इक्वल्स टु माइनस अफ डेल्टा यु इज इक्वल्स टु क्यु डेल्टा वी है। जहाँ डेल्टा यु भनेको के हो फाइनल पोटेन्शियल एनर्जी माइनस इनिसियल पोटेन्शियल एनर्जी, र डेल्टा वी भनेको के हो फाइनल पोटेन्शियल माइनस इनिसियल पोटेन्शियल है। र यहाँ यो ए भन्ने प्लेटलाई मैले पोजिटिभली चार्ज गरेको छु र बी भन्ने बी लेखेर हिँड्छु मैले है। बी भन्ने प्लेटलाई मैले नेगेटिभली चार्ज गरेको छु। द्याट मिन्स ए हायर पोटेन्सियलमा छ, बी लोवर पोटेन्सियलमा छ। यो प्लस क्यू चार्जलाई मैले पोजिटिभतिर लाँदैछु। जब मैले यो प्लस क्यू चार्जलाई पोजिटिभतिर लाँदैछु यसमा इलेक्ट्रिक फिल्डले कस्तो वर्क गर्दो रहेछ त्यो हेरौँ। ओके, वर्क डन बाई इलेक्ट्रिक फिल्ड इक्वल्स टु वाट। र इलेक्ट्रिक फिल्डको डिरेक्सन जहिले पनि पोजिटिभदेखि नेगेटिभतिर हुन्छ। सो इलेक्ट्रिक फिल्डको डिरेक्सन कतादेखि कतातिर भयो एदेखि बीतिर भयो। यो इलेक्ट्रिक फिल्डको डिरेक्सन भनेर के बुझ्नुहोस् भन्दाखेरि नि एउटा पोजिटिभली चार्ज पार्टिकलको छेउमा टेस्ट चार्जलाई ल्याउनुहोस् त। टेस्ट चार्ज पनि पोजिटिभ नै छ तर यसको म्याग्निट्युड युनिटी छ। यो पोजिटिभली चार्ज पार्टिकलले के गर्छ उसलाई यतातिर फोर्स लगाउँछ, रेडियली आउटवर्ड डिरेक्सनमा फोर्स लगाउँछ भनेको पुस गर्छ। त्यसरी बुझ्नुहोस् न, रिपल्स गर्छ, पुस गर्छ। हो यो डिरेक्सन नै के हो इलेक्ट्रिक फिल्डको डिरेक्सन हो। इलेक्ट्रिक फिल्डले चाहिँ त्यही फोर्स अफ रिपल्सनलाई जनाउने भयो, पोजिटिभ चार्जले बेयर गर्ने। सो यो पोजिटिभली चार्ज माथितिर गइरहेछ, एक्सटर्नल एजेन्टले फोर्स लगाएर है, यो त्यत्तिकै त जाँदैन थियो। अब इलेक्ट्रिक फिल्डले यसलाई कतातिर फोर्स लगाइरहेछ तलतिर फोर्स लगाइरहेछ इलेक्ट्रिक फिल्डले। ओके, सो यसमा के हुने भयो डिस्प्लेसमेन्ट अफ द पोजिटिभ चार्ज एन्ड फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड आर इन द अपोजिट डिरेक्सन। सो वर्क डन के हुने भयो नेगेटिभ हुने भयो। वर्क डन नेगेटिभ कसरी हेर्नुहोस् ल, जस्तो एफ डी कस थीटा हो, फोर्स ड्यू टु इलेक्ट्रिक फिल्डलाई एफई लेखेँ, ल डिस्टेन्स कति हिँड्यो डी लेखेँ। अब इलेक्ट्रिक फिल्ड तलतिर लागेको छ, डिस्प्लेसमेन्ट माथितिर छ भने थीटा 180 डिग्री हुने भयो, त्यही भएर कस थीटा -1 हुने भयो माइनस एफईडी। ठिक छ। सो वर्क डन बाई द इलेक्ट्रिक फिल्ड के हुँदो रहेछ नेगेटिभ हुँदो रहेछ यो केसमा। अनि पोटेन्सियल एनर्जी चाहिँ के भइरहेछ त, पहिला वर्क डन बाई द इलेक्ट्रिक फिल्ड यो केसमा कति लेखेँ मैले नेगेटिभ लेखेँ। अब पोटेन्शियल एनर्जी के भइरहेछ त यीबाट पनि यतिकै थाहा भइहाल्छ हामीलाई इलेक्ट्रिक फिल्ड इज नेगेटिभ अफ द चेन्ज इन पोटेन्शियल एनर्जी भनेर, त्यही भएर पोटेन्शियल एनर्जी बढेको छ भनेर हामी बुझिहाल्छौँ। तर एकचोटि हेरौँ न है पोटेन्शियल एनर्जी के हुँदो रहेछ। सो क्यूको ठाउँमा क्यू नै लेखौँ, प्लस क्यू हो। डेल्टा भी भनेको फाइनल पोटेन्शियल भनेको कतातिर जाँदैछ एतिर जाँदैछ, कताबाट बीतिरबाट। सो VA माइनस VB भयो। VA भनेको हायर पोटेन्शियल, VB भनेको लोवर पोटेन्शियल भनेपछि VA माइनस VB गर्दाखेरि के आउँछ पोजिटिभ आउँछ। सो डेल्टा यु पोजिटिभ आउँदो रहेछ है। यसरी बुझ्नु पर्यो इलेक्ट्रिक फिल्डको फोर्सको डिरेक्सन र फोर्स ड्यू टु इलेक्ट्रिक फिल्डको डिरेक्सन र चार्जको डिरेक्सन अपोजिट रहेछ भने वर्क डन नेगेटिभ तर पोटेन्शियल एनर्जीको चेन्ज पोजिटिभ। सेकेन्ड केसमा हेर्नुहोस् न सजिलै गर्न सकिहाल्नुहुन्छ तपाईँ। इलेक्ट्रिक फिल्डको डिरेक्सन चार्जको डिस्प्लेसमेन्टको डिरेक्सन के छ सेम छ। सो वर्क डन के हुन्छ यसमा पोजिटिभ। गरिहेर्नुहोस् कपीमा, कन्सेप्चुअली त बुझिसक्नु भयो है। अनि डेल्टा यु के हुन्छ यो केसमा डेल्टा यु नेगेटिभ। यो केसमा नेगेटिभली चार्ज पोजिटिभतिर जाँदैछ। अब यहाँ भन्नुहोस् त इन द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड जाँदैछ कि छैन, जाँदैछ। इन द डिरेक्सन अफ द इलेक्ट्रिक फिल्ड जाँदैछ। इलेक्ट्रिक फिल्डले फोर्स लगाउँछ पोजिटिभ चार्जलाई कतातिर अवे, नेगेटिभ चार्जलाई कतातिर टुवर्ड्स।
नेगेटिभ चार्जले आफूतिर फोर्स लगाउन लगाउँदैन, पोजिटिभ चार्जले। त्यही भएर इलेक्ट्रिक फिल्डको फोर्सको डिरेक्सन माइनस क्यूको लागि के हो, पोजिटिभतिरै हो। त्यही भएर जतातिर इलेक्ट्रिक फिल्ड छ त्यतैतिर माइनस क्यूको डिस्प्लेसमेन्ट छ। सो वर्क डन के भयो यसमा, इलेक्ट्रिक फिल्डले गर्ने पोजिटिभ, भनेपछि डेल्टा यू के भयो, नेगेटिभ। यो लास्ट केसमा के भयो, वर्क डन बाई द इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्डको डिरेक्सन फोर्स ड्यु टु इलेक्ट्रिक फिल्ड माइनस क्यूमा कतातिर छ, माथितिर पोजिटिभली चार्जतिर, तर कतातिर आइरहेछ यो, तलतिर। भनेपछि के भयो यसमा, अपोजिट डिरेक्सन भयो डिस्प्लेसमेन्ट र फोर्सको। त्यही भएर लेस देन 0, डेल्टा यू के हुन्छ, ग्रेटर देन 0। चाहिँ यहाँबाट थाहा भइहाल्यो हामीलाई, डेल्टा यू भनेको क्यू डेल्टा भी रहेछ भने वर्क ड्यु टु इलेक्ट्रिक फिल्ड के हुँदो रहेछ, माइनस अफ क्यू डेल्टा भी। यति कुरालाई याद राख्नुहोस्, तपाईँ सबै प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ इलेक्ट्रिक पोटेन्सियलसँग सम्बन्धित। र अर्को एउटा कुरालाई पनि के याद राख्नुहोस् भन्दा, यो वर्क डन ड्यु टु इलेक्ट्रिक फिल्ड चाहिँ माइनस क्यू डेल्टा भी भयो, तर हामीले जुन गर्छौँ नि वर्क डन, एक्सटर्नल एजेन्टले गर्ने वर्क डन। क्वेसनले सोध्छ कहिले वर्क डन बाई द एक्सटर्नल एजेन्ट भन्यो भने चाहिँ क्यू डेल्टा भी मात्रै हुन्छ। किन त्यस्तो हुन्छ त्यो पनि म प्रुभ गरेर देखाइहाल्छु ल। वर्क डन बाई द एक्सटर्नल एजेन्ट चाहिँ के हुन्छ अरे, क्यू डेल्टा भी मात्रै हुन्छ। कसरी यस्तो भयो हेर्नुहोस् है त, हामीलाई थाहा छ चार्जको ओरिजिनल पोजिसनमा जति उसको एनर्जी थियो पछि पनि फाइनली के हुन्छ उसको एनर्जी त्यति नै हुन्छ। युआई प्लस केआई भनेको, युआई भनेको के हो अरे पोटेन्सियल एनर्जी, केआई भनेको काइनेटिक एनर्जी इनिसियल दुइटै, इज इक्वल्स टु युएफ प्लस केएफ। तर एक्सटर्नल वर्क अप्लाई गरिएको छ भनेपछि यो इनिसियलमा के थपियो, डब्लु एक्सटर्नल थपियो। सो के गरौँ यसमा, युएफलाई यतापट्टि ल्याउँ र डब्लु एक्सटर्नल छँदैछ, केआईलाई उतापट्टि लगाउँ। युआई माइनस युएफ के हुन्छ, माइनस अफ डेल्टा यू। हामीलाई थाहा छ यो कुरा, किनभने युएफ माइनस युआई भनेको डेल्टा यू हो, चेन्ज इन पोटेन्सियल एनर्जी, प्लस डब्लु एक्सटर्नल इज इक्वल्स टु यो के भयो, डेल्टा के भयो। यो डेल्टा यू भने क्यू डेल्टा भी हो, सो क्यू डेल्टा माइनस क्यू डेल्टा भी प्लस डब्लु एक्सटर्नल इक्वल्स टु डेल्टा के अज्युम गर्नुहोस् भन्दा, र प्रायः त्यस्तै नै हुन्छ, इनिसियली चार्ज रेस्टमा थियो, पछि केही डिस्टेन्स पुगिसके पछाडि फाइनली पनि चार्ज रेस्टमा आयो, बिचमा काइनेटिक एनर्जीको के कति चेन्ज भयो त्योसँग मतलब भएन, किनभने काइनेटिक एनर्जीको यो चेन्ज भने के हो, केएफ माइनस के आयो, फाइनल माइनस इनिसियल काइनेटिक एनर्जी, जुन यदि इनिसियली चार्ज रेस्टमा थियो पछि पनि चार्ज रेस्टमा आयो भने के हुन्छ, 0 हुन्छ। सो यो 0 भयो, 0 भयो भने डब्लु एक्सटर्नल कति हुने भयो, क्यू डेल्टा भी। सो यो चाहिँ हामीले एक्सटर्नल एजेन्टले गरेको वर्क डन चाहिँ यसरी आउँछ। अब एकदम कन्फ्युज हुनु भएन है तपाईँहरू, वर्क डन बाई द इलेक्ट्रिक फिल्ड भनेको माइनस क्यू डेल्टा भी, वर्क डन बाई द एक्सटर्नल एजेन्ट भनेको क्यू डेल्टा भी। यति कन्सेप्ट बुझिसके पछाडि यु क्यान डु एनी प्रब्लम रिलेटेड टु द इलेक्ट्रिक पोटेन्सियल। ओके, अब गर्न थालौँ। इफ एन इलेक्ट्रोन इज ब्रट टुवर्ड्स अनदर इलेक्ट्रोन देन इलेक्ट्रिक पोटेन्सियल एनर्जी अफ द सिस्टम, हेर्नुहोस् न त्यहाँ हेर्नुहोस् त, सपोज यो नेगेटिभ चार्जलाई इलेक्ट्रोन भयो, यो पनि इलेक्ट्रोन मान्नुहोस्, यतातिर आउँदैछ भने पोटेन्सियल एनर्जी के भएको छ, इन्क्रिज भएको छ, सकियो। अर्को तरिकाले पनि बुझ्न सकिन्छ यसलाई है, पोटेन्सियल एनर्जी किन इन्क्रिज भयो भन्दाखेरि इलेक्ट्रोन र इलेक्ट्रोन त एकअर्कालाई रिपल्स गर्छ, त्यो रिपल्सनको एगेन्स्टमा मैले वर्क डन गरिरहेको छु, त्यो वर्क डन गरेको चाहिँ केमा कन्भर्ट भइरहेछ, इलेक्ट्रिक पोटेन्सियल एनर्जीमा कन्भर्ट भइरहेछ। भने चाहिँ इनिसियली जति इलेक्ट्रिक पोटेन्सियल एनर्जी थियो पछि त हायर भयो, किनभने मैले वर्क डन थपेको छु धेरै। सो त्यही भएर त्यस्तो भएको हो है। इफ अ पोजिटिभ चार्ज इज शिफ्टेड फ्रम अ लो पोटेन्सियल रिजन टु अ हाई पोटेन्सियल रिजन, हेर्नुहोस् त्यहाँ लो पोटेन्सियलदेखि हाई पोटेन्सियलमा जाँदैछ भने के भइरहेछ यसमा, डेल्टा यू ग्रेटर देन 0 इन्क्रिज भइरहेछ। सो के हुने भयो आन्सर, बी है। यसरी गर्न सक्यो। अब अर्को क्वेसन हेरौँ। ओके, यहाँ काम कुरा आइहाल्छ। नेगेटिभ चार्ज अफ 1 कुलम, ओके नेगेटिभ चार्ज अफ 1 कुलम भनेपछि -1 कुलम लेखौँ, इज मुभिङ फ्रम -1000 भोल्ट टु +1000 भोल्ट। सो इनिसियल पोटेन्सियल कति, -1000 भोल्ट टु कति, +1000 भोल्ट। देन द वर्क डन विल बी भनेर सोध्यो भने यसरी इलेक्ट्रिक फिल्डले गरेको वर्क डन भनेर बुझ्नु पऱ्यो हामीले। नेगेटिभ चार्जलाई हामीले चाहिँ लोवर पोटेन्सियलदेखि हायर पोटेन्सियल लाँदैछौँ भने वी डोन्ट निड टु डु वर्क है, आफै जान्छ त्यो ड्यु टु द इलेक्ट्रिक फिल्ड। सो वर्क डन ड्यु टु इलेक्ट्रिक फिल्ड केले दिन्छ अरे, -q डेल्टा भी
छि माइनस माइनस के हुने भयो प्लस हुने भयो 1 इन्टु डेल्टा भी भनेको बी फाइनल माइनस बी इनिसियल हो भनेपछि बी फाइनल कति छ 1000 माइनस माइनस प्लस बी इनिसियल सो कति हुने भयो यसमा 2000 जुल है कस्तो आयो पोजिटिभ आयो नेगेटिभ आयो के आयो पोजिटिभ आयो सो 12 को के भयो बी अब यहाँ आएको छ अर्को 13 नम्बरमा एक्सटर्नल एजेन्टले गरेको वर्क डन भनेर सोधेको छ हेर्नुहोस् त 15 joule of work is done by an external agent in moving a charge 0.01 coulomb from A to B. Then potential between A and B will be so हामीलाई थाहा छ Q delta V external work done Q कति छ अरे 0.01 work done 15 joule times delta V so के हुने भयो 15 by 0.01 is equals to delta V so यो भनेको त पक्कै पनि प्लस 1500 भोल्ट आयो सो हाम्रो आन्सर के भयो 13 को ए सो आजलाई हामी यति गर्छौं अरू भिडियोमा हामी अर्को भिडियोमा के गर्छौं देखाउँछु ल म तपाईलाई सरसर्ती अर्को भिडियोमा हामी इलेक्ट्रोस्ट्याटिक्सबाट यो दुईटा न्यूमेरिकल प्रब्लम गर्छौं है अनि त्यसपछि यो अनसर्टेनिटीसँग रिलेटेड 5 मार्क्सको क्वेशन गर्छौं एउटा मेकानिक्सको र प्रोजेक्टाइल मोसनसँग रिलेटेड एउटा 8 मार्क्सको क्वेशन गर्छौं र यो मोडर्न फिजिक्सको यो बाइन्डिङ एनर्जीसँग रिलेटेड यो बाइन्डिङ एनर्जी कर्भहरुको बारेमा कुरा गर्छौं है सो आजलाई यति गरौँ थ्यांक यू भेरी मच फर योर अटेन्सन एन्ड कीप लभिङ फिजिक्स थ्यांक यू